आदरणीय श्रोता नमस्कार। कार्यक्रम गौरीगञ्ज सरोकारमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मञ्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। गौरीगञ्ज सरोकार गौरीगञ्ज गाउँपालिकाको वित्तीय सहयोगमा गाउँपालिकाका गतिविधिहरूलाई जानकारी गराउने उद्देश्यले निर्माण गरिएको कार्यक्रम हो। गौरीगञ्ज गाउँपालिकामा जनप्रतिनिधिहरू निर्वाचित भएर आएको 5 वर्षको कार्यकाल पूरा हुन लागेको छ। यो समयमा 5 वर्षको अवधिमा गौरीगञ्जमा विभिन्न क्षेत्रमा के कस्ता कामहरू भए, के कति परिवर्तन भयो भन्ने विषयलाई हामीले कार्यक्रममा समेटेका छौँ। गाउँ गाउँमा सिंहदरबार भनिएको छ। गाउँ गाउँका सिंहदरबारहरूले जनताको अपेक्षा अनुसार काम गर्न सके कि सकेनन् त। विभिन्न क्षेत्रमा सडक पूर्वाधारको क्षेत्र होस्, क्षमता विकासको क्षेत्र होस्, शिक्षा स्वास्थ्य लगायतका कृषि विभिन्न क्षेत्रहरूमा गाउँपालिकामा के कति काम भयो, जनताको जीवनस्तर सुधार गर्नका निमित्त ती कार्यहरू कतिको सहयोगी सिद्ध भए भन्ने विषय हामीले कार्यक्रममा उठान गर्नेछौँ। कार्यक्रममा गौरीगञ्ज गाउँपालिकाका अध्यक्ष बाबुराजा श्रेष्ठ, त्यसैगरी उपाध्यक्ष दिपेन्द्र थापाले 5 वर्षको अवधिमा गौरीगञ्ज गाउँपालिकाले गरेका कामहरूको विषयमा जानकारी गराउनु भएको छ। सुरुमा हामीले भौतिक पूर्वाधारतर्फ सडक, पुल, कल्भर्ट, त्यसैगरी बजार व्यवस्थापन लगायतका क्षेत्रमा भएका कामको विषयलाई समेटेका छौँ। गौरीगञ्ज गाउँपालिका दक्षिण पश्चिम झापाको सबैभन्दा दक्षिणमा रहेको पालिका हो। अधिकांश भूभाग दक्षिणी भूभाग भारतसँग जोडिएको यो पालिका विकासको दृष्टिकोणले पनि पछाडि परेको पालिका मध्येमा पर्दथ्यो। तर पछिल्लो समयमा जनप्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछि विकासले गति लिएको अवस्था देखिन्छ। गौरीगञ्ज गाउँपालिकामा विकासको पहिलो खुड्किलोको रूपमा हेरिने सडक, पुल, कल्भर्ट लगायतको पूर्वाधारको क्षेत्रमा के कति काम भयो भन्ने विषयलाई सुरुमा हामीले उठान गर्ने जमर्को गरेका छौँ। गाउँपालिका अध्यक्ष बाबुराजा श्रेष्ठले गौरीगञ्ज गाउँपालिकाका विभिन्न वडाहरूमा सडकको क्षेत्रमा कति काम भयो, पुल कल्भर्ट कति बने भन्ने विषयको जानकारी गराउनु भएको छ। सुरुमा हामीले गौरीगञ्ज गाउँपालिकाको वडा नम्बर 1 जो विकट वडाकै रूपमा परिचित वडा मध्येमा पर्दछ, यसमा कति सडकहरू बने, कस्ता सडकहरू बने, हिजो र आजको अवस्थामा तात्विक भिन्नता कस्तो आएको छ भन्ने विषयमा जानकारी गराउन अध्यक्षज्यूलाई आग्रह गरेका छौँ। कार्यक्रमको सुरुमा गौरीगञ्ज 1 को सडकको अवस्थाको विषयमा जानकारी गराउँदै हुनुहुन्छ गाउँपालिका अध्यक्ष बाबुराजा श्रेष्ठ। सर्वप्रथम त म तपाईँलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण गौरीगञ्ज गाउँपालिकावासीलाई नयाँ वर्ष 2079 सालको सुस्वास्थ्य, दीर्घायु र सफलताको सम्पूर्ण गौरीगञ्जवासीलाई शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँले भौतिक पूर्वाधारका विषयका कुराहरू गर्नुभयो। हामी गौरीगञ्ज गाउँपालिकामा 2074 सालमा हामी निर्वाचित भएर आइरहेको अवस्था र अहिले 2079 साल लागिसकेको अवस्थामा हामीले गौरीगञ्ज गाउँपालिकामा धेरै जस्ता सडकहरू, हिजोको दिनमा ग्राभल पनि थिएन, माटाका बाटाहरू, सडकहरू रहेका थिए। तर समग्र रूपले गौरीगञ्ज गाउँपालिकामा मैले भन्नुपर्दाखेरि चाहिँ वार्ड नम्बर 1 देखि वार्ड नम्बर 6 सम्मको परिवेश परिस्थितिलाई नै मैले तपाईँको माझमा, जनताको माझमा मैले चाहिँ प्रस्तुत गर्नुपर्ने अवस्था रहन्छ होला। जस्तै गौरीगञ्ज गाउँपालिकाको वार्ड नम्बर 1 मा हामीले लगभग 1 किलोमिटर जति बाटो हामीले चाहिँ पिच बनाएको छौँ। कुञ्जीबारी बजारमा हामीले 1 किलोमिटर जति बाटो पिच हामीले गौरीगञ्ज गाउँपालिकाको बजेटले हामीले चाहिँ काम अगाडि बढाएका छौँ। सडक स्तरोन्नतिको हकमा भन्ने हो भने सम्पूर्ण वार्डमा त लगभग हाम्रो चाहिँ उच्च स्तरीय ग्राभल लगभग 300 किलोमिटर भइसकेको अवस्था जस्तो लाग्छ मलाई। समग्र डिटेल मसित त छैन। पङ्क्चुअल डिटेललाई मैले प्रत्येक वार्डको चाहिँ कति कति भयो भनेर जान्नलाई चाहिँ पङ्क्चुअल डिटेल मन नभए पनि एउटा चाहिँ करिब हामीले त्यो गऱ्यौँ भन्ने हाम्रो चाहिँ अनुमानित चाहिँ रहेको छ। त्यसमा पनि वार्ड नम्बर 1 का जनताले
साँच्चै भन्नुपर्दाखेरि चाहिँ हामी आउँदै गर्दाखेरि धेरै बाटोहरू हिलाम्बी बाटोहरू नै थिए र त्यो ग्राभल पनि नभएका बाटाहरू थिए। लगभग गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 1 मा पनि हामीले लगभग 50 देखि 75 किलोमिटर बाटो हामीले चाहिँ 50 किलोमिटर बाटो हामीले चाहिँ उच्चस्तर ग्राभल गरिसकेको अवस्था नै रहेको छ। हामीले त्यस्तै वार्ड नम्बर 1 मा जस्तै रङ्गाथाना बाटो, टुनु बस्ती रङ्गाथाना बाटो पहिले चाहिँ के भन्दाखेरि चाहिँ ग्राभल नभएको बाटो थियो। हामीले त्यहाँनिर चाहिँ उच्चस्तरीय ग्राभल हामीले व्यवस्थापन गरेका छौँ। त्यस्तै स्यालडाङीदेखि कुञ्जीबारी बजार आउने बाटोलाई हामीले चाहिँ उच्चस्तरीय ग्राभलको व्यवस्थापन हामीले गरेका छौँ। त्यस्तै रामजानकी स्कुल देवीगौडादेखि चाहिँ हामीले त्यहाँनिर पनि बाटोका व्यवस्थापनहरू हामीले चाहिँ त्यहाँ उच्चस्तरीय ग्राभल हामीले गरेका छौँ। समग्र सानोतिनो बाटोहरू भन्दाखेरि चाहिँ सम्पूर्ण जस्तै गौरीगञ्ज गाउँ वार्ड नम्बर 1 वाडाकाले जाने बाटो पनि हामीले हिजो उच्चस्तरीय ग्राभल गर्छौँ। अहिले हामीले पिचको कार्यक्रमलाई अगाडि बढाएर चाहिँ अगाडि बढिरहेको अवस्था छ। समग्र मैले के भन्दाखेरि चाहिँ फल्ना भन्नुभन्दा पनि समग्र गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 1 का सम्पूर्ण बाटोहरू अपवादको रूपमा 2-4% बाटो छुटेको हुन सक्ला, तर हामीले सम्पूर्ण बाटोमा चाहिँ ग्राभल र उच्चस्तरीय ग्राभल हामीले चाहिँ गरिसकेको छ। अहिले पनि तपाईँ वार्ड नम्बर 1 गएर चाहिँ वार्ड नम्बर 1 को वस्तुस्थितिलाई तपाईँले निहाल्नु भयो भने सबै ठाउँमा बाटोको व्यवस्थापनहरू पाएको देख्न सक्नुहुन्छ। त्यहाँ कुनै पनि बाटोहरू हामीले चाहिँ गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 1 को कुनै पनि बाटोहरू चाहिँ त्यो सबै बाटोहरू ग्राभल भइसकेको बाटोहरू नै रहेको जस्तो लाग्छ मलाई। मैले तपाईँको एफएम मार्फत भन्नुभन्दा पनि त्यस क्षेत्रमा तपाईँले अवलोकन गर्नुभयो भने पाउनुहुन्छ। म त यो भन्छु, हामीले 2014 साल र 2079 सालको सेरोफेरो 5 वर्षको सेरोफेरो हो कि हाम्रो कार्यकाल अब आचार संहिता ल्याएपछि हाम्रो कार्यकाल सिद्धिसकेको अवस्था नै रहेको छ। त्यसमा पनि तपाईँले प्रत्येक गौरीगञ्जका सम्पूर्ण जस्तै के पनि भन्सारदेखि लिएर चाहिँ के अरे भन्सार चोकदेखि लिएर चाहिँ बोडो जोड्ने बाटादेखि लिएर चाहिँ यी विभिन्न कुराहरू मैले के आग्रह गरेँ तपाईँलाई भन्दाखेरि गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 1 मा अहिलेको अवस्थामा 2-3% बाटाहरू कोही छुटेका हुन सक्लान्, त्यो छुटेको हुन सक्छन्, तर समग्र रूपले हिजोका कच्ची बाटाहरूलाई हामीले उच्चस्तरीय ग्राभल र बजारमा हामीले पिचको अवधारणा लिएर चाहिँ काम हामीले सम्पन्न गरिसकेको अवस्था नै रहेको तपाईँलाई जानकारी गराउन चाहन्छु। हामीले वार्ड नम्बर 1 मा पनि धेरै ठाउँमा पुल कल्भर्टहरू हामीले बनाएका छौँ। जस्तै लगभग त्यहाँ पुल कल्भर्टहरू पुल त नभनौँ, त्यसलाई पुल भन्न सान्दर्भिक नहोला, बक्स कल्भर्ट र कल्भर्ट भनौँ है, हेमपाइप कल्भर्ट र कल्भर्ट चाहिँ हामीले वार्ड नम्बर 1 मा पनि 1-2 ठाउँमा जस्तै 1-2 ठाउँमा बाँकी छ, अझै पनि बाँकी छ। कहाँ बाँकी छ भन्दाखेरि चाहिँ कन्काई नहर आएको एउटा टोल छ, त्यहाँनिर चाहिँ एउटा कल्भर्ट एकदम भग्नावशेष अवस्थामा छ, हामीले त्यसलाई बनाउन सकिरहेको अवस्था छैन। र समग्र रूपले वार्ड नम्बर 1 मा पनि कल्भर्टहरू बक्स कल्भर्ट होस् या हेमपाइप कल्भर्ट होस् त्यो प्राय सम्पन्न भइसकेको अवस्था नै रहेको म तपाईँलाई जानकारी गराउन चाहेँ। हिजोको सिङ्गो महाभारा गाविस एउटा वडा बनेको छ, गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1। गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 मा थुप्रै ग्रामीण विकट बस्तीहरू छन्। त्यहाँ विकास गर्नुपर्ने, पूर्वाधारका थुप्रै काम गर्नुपर्ने आवश्यकता हो। सडकको क्षेत्रमा भएको काम कति हो, परिवर्तन कति हो भन्ने विषयमा अध्यक्षज्यूले जानकारी गराइसक्नु भएको छ। गौरीगञ्ज 1 मा अहिले ग्राभेल नगरिएका बाटो भेट्न गाह्रो हुन्छ। सबै बाटोहरू ग्राभेल गरिएको अवस्था छ। यो विषयको जानकारी अध्यक्षज्यूले गराइसक्नु भएपछि अब हामी वडा नम्बर 2 तिर प्रवेश गर्छौँ। गौरीगञ्ज गाउँपालिकाको वडा नम्बर 2 पनि भारतसँग सिमाना जोडिएको, अधिकांश ग्रामीण भूभाग मात्र भएको, विकासको दृष्टिले पछाडि परेको वडा हो। तर पछिल्लो समयमा त्यहाँ पनि सडकका थुप्रै कामहरू भएका छन्, थुप्रै परिवर्तन भएको छ। अब यो विषयमा जानकारी गराउन हामीले अध्यक्षज्यूलाई आग्रह गरेका छौँ। गाउँपालिका अध्यक्ष बाबुराजा श्रेष्ठ। गौरीगञ्ज वार्ड नम्बर 2 का हकमा तपाईँले चाहिँ प्रत्येक वडाका चाहिँ 6वटा वडाका चाहिँ तात्विक भिन्नता के छन्, हिजोको दिन र आजको दिनमा के अवस्था छ भन्ने कुरा तपाईँले जानकारी लिन चाहनु भएको जस्तो लाग्छ। त्यो जनताको माझमा पुर्याइदिनुलाई तपाईँको प्रश्न जस्तो लाग्छ मलाई। तर समग्र रूपले चाहिँ वार्ड नम्बर 2 का मैले वार्ड नम्बर 1 जस्तै भने वार्ड नम्बर 2 मा पनि हामीले विभिन्न बाटाहरू र
सम्पूर्ण भइसकेको बाटाहरू छँदैछन्। अब अहिले बाटा कुन बाटा बाँकी छन् वार्ड नम्बर 2 मा भन्दाखेरि चाहिँ जहाँ प्रधानमन्त्री रोजगार स्वरोजगार अन्तर्गत हामीले काम गराएर अहिले माटोको काम गरेका छौँ, केही बाटाहरू बाँकी रहेका छन्। जस्तै वीरपुरदेखि चाहिँ दासचौरी जाने बाटो, चाहे चाहिँ तपाईँको चाहिँ बगाचौरीदेखि चाहिँ भाकुरबान जाने बाटो किन्नुहोस्, बगाचौरीदेखि चाहिँ सुकुमासी जाने बाटो किन्नुहोस्, है आमगासीको बाटो किन्नुहोस्, है समग्र तपाईँले चाहिँ वार्ड नम्बर 2 मा त वार्ड नम्बर 1 भन्दा अझै बेसी काम भएको छ। बाटाघाटाकै कुरा गर्ने हो भने त वार्ड नम्बर 1 मा 2 मा कुनै पनि त्यस्ता बाटाहरू छैनन् जहाँ उच्च ग्राभल भएको छैन। अब हामी वार्ड नम्बर 2 मा अहिले पनि हामीले चाहिँ के भन्दाखेरि चाहिँ पिचको कार्यक्रम अगाडि बढाएर गइसकेका छौँ। जस्तै प्रदेश सरकारसित सहकारी गरेर गौरीगञ्ज गाउँपालिकाको आफ्नो लगानी गरेर हामीले एनसेल टावरदेखि चाहिँ बगा चौधरी बाटो हामी पिच काम सम्पन्न भइरहेको अवस्था छ। त्यस्तै सहरी सदनबाट यो वर्ष ठेक्का लागिसकेको अवस्था छ। एनसेल टावरदेखि लिएर चाहिँ हुलाकी जोड्ने बाटोमा 1 किलोमिटर बाटो पिचको अवधारणामा अगाडि बढिसकेको अवस्थाहरू छन्। समग्र रूपले चाहिँ वार्ड नम्बर 2 कै कुरा गर्ने हो भने कलबुडाको कुरा गर्नु, म कलबुडालाई पनि भौतिक पूर्वाधारको कुराहरूमा म जोड्न चाहन्छु। अहिले गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 2 मा 90% जति कलबुडाको कामहरू सिद्धिसकेको छ। आवश्यकता पर्ने ठाउँमा हामीले 90% जति कलबुडाको कामहरू हामीले सिधाइसकेको अवस्था नै रहेको छ। समग्र रूपले वार्ड नम्बर 2 को कुनै पनि गाउँ जाने बाटोहरू, नयाँ बाटाको कुरा, यो आर्थिक वर्ष बाटो खुलेका कुराहरू म गर्दिनँ, तर कुनै पनि पुराना बाटाहरू जुन चलिरहेका बाटाहरूमा हामीले उच्च स्तरीय ग्राभल नै गरिसकेको छ। खालि गिटीमा छर्ने मात्रै काम गरेको छैन, उच्च स्तरीय ग्राभल नै अगाडि बढिसकेको अवस्था रहेको छ। बगाचौधरी बजारलाई पनि व्यवस्थापन गरेर बगाचौधरी बजार पनि के पूर्ण संरचनामा अगाडि बढिसकेको अवस्थाहरू नै रहेको छ। समग्र रूपले चाहिँ वार्ड नम्बर 2 मा बाटाघाटामा पर्ने कलबट, बाटाघाटाहरू र पिचको कामहरू चाहिँ अगाडि बढिसकेको कुरा तपाईँलाई म जानकारी गराउन चाहन्छु। गौरीगञ्ज गाउँपालिकाको अलिक विकसित क्षेत्र जस्तो देखिने गौरीगञ्ज गाउँपालिका वडा नम्बर 3 मा पनि 5 वर्ष अगाडि जनप्रतिनिधिहरू निर्वाचित हुँदै गर्दा सडकहरू ग्राभेल भएको अवस्था थिएन। विभिन्न सडकहरूमा हिलाम्मे सडकहरूमा हिँड्नुपर्ने अवस्था थियो। यो बीचमा कालो पत्रिका योजनाहरू पनि अगाडि बढेको अवस्था छ। समग्रमा वडा नम्बर 3 मा पनि सडकको क्षेत्रमा थुप्रै कामहरू गरिएका छन्। अब यो विषयमा जानकारी गराउनका निमित्त हामीले वडा अध्यक्षज्यूलाई आग्रह गरेका छौँ। अबको पालोमा पुनः गौरीगञ्ज गाउँपालिकाका अध्यक्ष बाबुराजा श्रेष्ठ। साँच्चै भन्नुभयो, म गौरीगञ्ज गाउँपालिका 3 का वासीहरूलाई मैले अनुरोध गर्नै पर्छ। गौरीगञ्ज वार्ड नम्बर 3 मा कुनै पनि बाटो ग्राभल हुनुबाट वञ्चित भएको अवस्थाहरू छैन। साँच्चै भन्नुपर्दाखेरि जस्तै हामीले गौरीगञ्ज वार्ड नम्बर 3 को हुलाकी बाटो तपाईँ देख्दै हुनुहुन्छ, त्यो पनि यस क्षेत्रका जनप्रतिनिधिहरूको चाहिँ सहयोग र यस क्षेत्रका जनताको सहयोगले हामीले बाटो सम्पन्न गर्न सक्यौँ। धेरै साथीहरू भन्नुहुन्छ मलाई, यो त केन्द्रको बजेट हो, गौरीगञ्ज गाउँपालिकाको भूमिका कहाँ रह्यो त, गौरीगञ्ज गाउँपालिका जनप्रतिनिधिको भूमिका कहाँ रह्यो त। म उहाँलाई आग्रह गर्न चाहन्छु। म के आग्रह गर्न चाहन्छु भन्दाखेरि चाहिँ एकैचोटि ठेक्का प्रक्रियामा निर्माण व्यवसायीले चाहिँ ठेक्का लिएका कुराहरू, त्यही रतमै नगरपालिकामा बाटो बनिरहेको अवस्थाहरू छैन। तपाईँ यहाँबाट जाँदाखेरि रतमै नगरपालिका हेर्न सक्नुहुन्छ, त्यही रङ्गेली नगरपालिका हेर्न सक्नुहुन्छ, त्यही हामीसित जोडिएको झापा गाउँपालिका हेर्न सक्नुहुन्छ। तर हामीले हुलाकी बाटो 90% हामीले चाहिँ बाटो सम्पन्न गरिसकेको अवस्था छ। त्यस्तै गौरीगञ्ज वार्ड नम्बर 3 का भित्री बुधबारे बजार जहाँ हटिया लाग्छ, त्यो सहरी सदन अन्तर्गत आएको योजना हो। त्यसको पहल कसले गर्यो त? गौरीगञ्ज गाउँपालिकाले गर्यो क्या। मैले गरेँ भन्दिनँ म। अब त्यो गौरीगञ्ज गाउँपालिकाले गरेर चाहिँ समग्र रूपले चाहिँ गौरीगञ्ज गाउँपालिकाको बजारभित्रका बाटाहरू पिच भएको अवधारणा तपाईँहरू चाहिँ देख्नुहुन्छ, हामीले त्यो गरेका छौँ। त्यस्तै हामीले चिउरा मिलदेखि लिएर चाहिँ हुलाकी जोड्ने बाटो उच्च स्तरीय ग्राभल गरिसकेको अवस्था छ। हामीले क्याम्पसदेखि लिएर चाहिँ तल्लो तेलकानी जाने बाटो उच्च स्तरीय ग्राभल गरिसकेको अवस्था छ। हामीले दन्तकालदेखि चाहिँ राजेन्द्र राईको घर जाने बाटोहरू हामीले उच्च स्तरीय ग्राभल गरिसकेको अवस्था छ। त्यस्तै हामीले चाहिँ दन्तकालदेखि लिएर चाहिँ माछापोखरी जाने बाटोहरू, डिमालटोल जाने बाटोहरू हामीले उच्च स्तरीय ग्राभल गरिसकेको अवस्थाहरू छन्। समग्र रूपले गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 3 मा पनि
हामीले उच्च स्तरका कामहरू सम्पन्न गरिसक्यो। अब भने के भने जनताको मागहरू जस्तै के भन्दाखेरि तल माथिल्लो तेलकाने पनि हामीले चाहिँ गौरव सिमानादेखि हामीले चाहिँ हुलाकी जोड्ने बाटो उच्च स्तरीय ग्राभल भइसकेको अवस्थाहरू छन्। समग्र रूपले गौरीगञ्ज वार्ड नम्बर 3 मा हामीले 2टा पुल बनाएका छौँ, हामीले दर्जनौं कल्भर्ट बनाएका छौँ। जनताको अपेक्षा के छ भन्दाखेरि चाहिँ अब ग्राभल भएर पुगेन, अब यहाँ पिच बनेन भन्ने कुरा आकांक्षा राख्नु जनताले त्यो महसुस गर्नु, त्यसलाई हामी अनावश्यक हामी ठान्दैनौँ। तर समग्र रूपले गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 3 का कुनै यो भित्री बाटोहरू जस्तै यही गाउँपालिका नजिकै बाटोहरू हेर्नुहुन्छ नि, त्यो पिच भएको अवधारणा छ। यसबाट सहरी सदनबाट ज्ञानोदय स्कुल जाने बाटो, हुलाकादेखि ज्ञानकुञ्ज स्कुल जाने बाटो पिचको निर्माण कार्य टेन्डर लगाइसकेको अवस्था छ। यही आर्थिक वर्ष काम अगाडि बढ्नेछ। यस्तै हुलाकीदेखि चाहिँ यो गौरीगञ्ज गाउँपालिका आउने बाटो ड्रेन सहितको पिचको अवधारणा अगाडि बढिसकेको अवस्थाहरू नै रहेको छ जस्तो लाग्छ मलाई। के भन्दाखेरि चाहिँ समग्र रूपले गौरीगञ्ज गाउँपालिकामा वार्ड नम्बर 3 को हकमा अब हामीले गर्नुपर्ने काम एउटा मात्रै बाँकी छ। यो बाटो उच्च स्तरीय ग्राभललाई चाहिँ अब पिचमा चाहिँ हामीले चाहिँ लिएर जानुपर्ने आवश्यकता छ। त्यस्तै कृपाल टोलदेखि लिएर चाहिँ हुलाकी जोड्ने बाटो हामीले पिच गरेका छौँ। गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 3 मा कृपाल टोली अहिले पनि तपाईँ आउँदाखेरि बाटोमा देख्नुहुन्छ कृपाल टोली लेखेको छ, त्यहाँनिर हामीले चाहिँ गौरीगञ्ज गाउँपालिकाको बजेटबाट हामीले चाहिँ पिच गरिरहेका छौँ। हामीले कुना कुनामा पनि लगभग 500 मिटर बाटो, 200 मिटर बाटो, 150 मिटर बाटोमा पनि हामीले चाहिँ उच्च स्तरीय ग्राभल गरेका छौँ। तर हामीले चाहिँ कतिपय बाटोहरूमा चाहिँ हामीले ग्राभल मात्रै गरेका छौँ, किनभने त्यहाँनिर चाहिँ बाटो 12 फिटको, 14 फिटको, 13 फिटको बाटो। हाम्रो अवधारणाले के भन्छ भने 16 फिटभन्दा तलको बाटो बनाउन पाइँदैन भन्छ। हामीले चाहिँ गाउँसभामा पास गरेका छौँ, रियालिटी फ्याक्टरमा भन्ने पनि। तर जनताको आवश्यकतालाई हामीले महसुस गर्नुपर्छ है। जनताको आवश्यकतालाई महसुस गरेर चाहिँ हामीले प्रत्येक घर जाने बाटोहरू प्रायः हामीले ग्राभल सिद्ध्याएका छौँ। अपवादको रूपमा होला कोही 1-2% बाटोहरू छुटेको हुनसक्ला, त्यो मेरो संज्ञानमा नआएको हुनसक्ला, वार्डको संज्ञानमा नआएको हुनसक्ला। तर समग्र रूपले चाहिँ गौरीगञ्ज गाउँपालिकाका सम्पूर्ण बाटोहरूमा जस्तै होला के अरे क्याम्पस निरको चाहिँ उसमा चाहिँ हामीले चाहिँ पुल बनाएका छौँ, लेरा खोलामा पुल बनाएका छौँ, सानो पुल बनाएका छौँ। अब हामीले चाहिँ के भने बगुवामा हामीले चाहिँ पुल बनाएका छौँ र दर्जनौं कल्भर्टहरू पनि गौरीगञ्ज गाउँपालिकामा पनि ठाउँ-ठाउँमा तपाईँ अहिले पनि गएर हेर्न सक्नुहुन्छ। यसैपल्ट पनि 4वटा 5वटा चाहिँ कल्भर्ट बनिरहेको अवस्था छ। हिजोको दिन पनि कल्भर्ट बनिरहेको अवस्थाहरू छन् र समग्र रूपले अब बाटाका भौतिक पूर्वाधारका विकासहरू चाहिँ साँच्चै भन्नुपर्दाखेरि चाहिँ सम्पन्न भइसक्यो जस्तो मलाई लाग्छ। अब भौतिक पूर्वाधारलाई चाहिँ अब त्यसलाई चाहिँ के भने कालोपत्रमा गएर चाहिँ अगाडि बढ्नुपर्ने कुरा जस्तो मात्रै लाग्छ मलाई। बजार आसपासको क्षेत्र समेटेर निर्माण गरिएको वडा नम्बर 3 मा पछिल्लो 5 वर्षको अवधिमा सडकको क्षेत्रमा के कति काम भए भन्ने विषयको जानकारी अध्यक्षज्यूले गराइसक्नु भएको छ। अब यसपछि हामी लाग्छौँ गौरीगञ्ज गाउँपालिकाको वडा नम्बर 4 तर्फ। वडा नम्बर 4 भारतको सिमानासम्मै जोडिएको वडा हो। गौरीगञ्ज बजारदेखि दक्षिण क्षेत्रमा यो वडा नम्बर 4 क्षेत्र पर्दछ। गौरीगञ्ज गाउँपालिका वडा नम्बर 4 मा पनि अन्य वडाहरूमा जस्तै जनप्रतिनिधिहरू निर्वाचित हुँदै गर्दा त्यो अघिको अवस्था सडकको अवस्था विकराल नै थियो। तर पछिल्लो समयमा धेरै बाटोहरू ग्राभेल गरिएको छ। कालोपत्रेका योजनाहरू पनि अगाडि बढ्दैछन्। यो वडामा पनि सडक निर्माण, ग्राभेल, स्तरोन्नति लगायतका क्षेत्रमा थुप्रै काम भएको अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुल कल्भर्टको अवस्था पनि सुधार गरिएको छ। थुप्रै पुल कल्भर्ट पनि बनेका छन् अन्य वडामा झैँ। अबको पालोमा पुनः गाउँपालिका अध्यक्ष बाबुराजा श्रेष्ठ। जनताले अनुभूति कस्तो गर्छ भन्दाखेरि चाहिँ हामीले काम कस्तो गर्यौँ भन्ने कुरा पनि हो, अनि हाम्रो कामको आधारमा जनताको अनुभूति पाउने कुराहरू हुन्। समग्र रूपले चाहिँ वार्ड नम्बर 4 मा पनि हामीले चाहिँ सम्पूर्ण बाटोहरू हाम्रो चाहिँ उच्च स्तरीय ग्राभल भइसकेको अवस्था छ। त्यो कुना कुनामा गाउँमा हाम्रो बाटो पुर्याइसकेको अवस्थाहरू छन्। समग्र रूपले भने त्यहाँ ठाउँ-ठाउँमा कल्भर्ट बनिसकेको अवस्थाहरू छन्। तर वार्ड नम्बर 4 मा मैले सबै वार्डमा चाहिँ कालोपत्रेको काम अगाडि बढ्दै गर्दाखेरि वार्ड नम्बर 4 मा कालोपत्रेको काम हामीले यसपल्ट मात्रै प्राइम कोड राखेर चाहिँ वाडा कार्यालय जाने बाटोमा कालोपत्रेको काम हामीले चाहिँ सुरु गरिरहेको छौँ। प्राइम कोड मात्रै छ, कालोपत्रे त नबनाएर प्राइम कोड राखेर चाहिँ त्यसलाई उच्च स्तरीय ग्राभल गरेर प्राइम कोड राखेर चाहिँ व्यवस्थापन हामीले गरिरहेको अवस्था छ। समग्र रूपले चाहिँ 4 को पुल कल्भर्टको कुरा गर्नुहुन्छ भने 4 मा यसपल्ट
सायद कहीँ पनि कलभर्ट बन्न बाँकी छैन होला। कलभर्ट यो आर्थिक वर्ष कलभर्ट बनिरहेको अवस्था छ र भोलिको दिनमा 4 नम्बरमा अब कलभर्ट बनाउनुपर्छ जस्तो लाग्दैन मलाई। समग्र रूपले चाहिँ आवश्यकता पर्ने ठाउँमा हामीले सबै ठाउँमा कलभर्टहरू चाहिँ अब 1-2% कुरा म गर्दिनँ, कहीँ आवश्यकता पर्न सक्ला, तर 98% हामीले कलभर्टहरू बनाइसकेको अवस्था छन्। बक्स कलभर्ट किन्नुहोस्, हेमपाइप कलभर्ट किन्नुहोस्, हामीले यी सम्पूर्ण कामहरू चाहिँ अगाडि बढिसकेको अवस्था नै रहेको छ 4 को हकमा भन्ने मैले भने। समग्र रूपले विकासले एउटा कोल्टो फेरेको छ। जनताले विकासको अनुभूति गरेको छ, अनुभूति गरेको छैन भन्ने कुरा होइन। जनताले के भन्दाखेरि चाहिँ अकल्पनीय सबै वार्डमा विकासको प्रत्याभूति जनताले गरेको छ, तर पनि जनता कहिले कहिले खुसी हुँदैन जस्तो लाग्छ मलाई। अब त्यो नै उच्च स्तरीय ग्राफ गरिसकेपछि यो कालो पत्र कहिले हुन्छ? कालो पत्र भइदिए पो त विकास त। अब समग्र रूपले चाहिँ मैले अलिकति जोड्न चाहेँ है तपाईँको, के भन्दाखेरि चाहिँ जनताको अपेक्षा एकदमै बढेको अवस्था हो र जनताले के चाहन्छ भने हामी निर्वाचित भएर आएका हामी जनप्रतिनिधिहरू हामी 5 वर्षलाई मात्रै आएका हौँ। फेरि हामी निर्वाचनमा अगाडि बढ्दै जाँदाखेरि चाहिँ जनताले मूल्याङ्कन गरेर मत हाले भने हामी फेरि निर्वाचन भएर अगाडि आउँला। त समग्र 5 वर्षमा गौरीगञ्ज गाउँपालिकाले अरू पालिकाहरूभन्दा राम्रो काम गरे जस्तो मलाई चाहिँ लाग्छ। जस्तै वार्ड नम्बर 4 मा 12 सुदीमा का जनताहरूलाई चाहिँ गौरीगञ्ज आउनलाई गाह्रो थियो, त्यहाँ ट्रस्ट ब्रिज बनेको छ। अब वार्डको कारणले गर्दाखेरि इस्टिमेट 10 लाखको चाहिँ त्यो ट्रस्ट ब्रिजमा चाहिँ के व्यवस्थापन गर्नुपर्ने भएकोले चाहिँ बजेट पनि विनियोजन भइसकेको छ। के कति कारणले 4 नम्बर वार्डले चाहिँ अब उपभोक्ता समिति बनाएको भन्छ, त्यो उपभोक्ता समितिले किन काम गर्न सकिरहेको अवस्था छैन मलाई थाहा छैन। त समग्र रूपले चाहिँ यदि त्यो उपभोक्ता समितिले काम गर्न सकिरहेको छैन भने त्यसलाई ठेक्का प्रक्रिया पनि अगाडि बढाएर चाहिँ काम गर्नुपर्ने आजको आवश्यकता रहेको छ। समग्र रूपले चाहिँ वार्ड नम्बर 4 का विकास निर्माणका कुराहरू म अहिले तपाईँका बिजुली बत्ती कृषिका कुरामा आइरहेको छैन, म भौतिक पूर्वाधारका कुरामा मात्रै आइरहेको छु। अध्यक्षज्यूले वडा नम्बर 4 मा सडक पुल कलभर्टको अवस्था हिजो र आज कस्तो रहेको छ भन्ने सन्दर्भको जानकारी गराइसक्नु भएको छ। कार्यक्रममा अब भने हामी गौरीगञ्ज गाउँपालिका वडा नम्बर 5 तर्फ लाग्दछौँ। वडा नम्बर 5 पनि ग्रामीण भूभागहरू समेटिएको वडा पर्दछ। यहाँ कुनै त्यस्तो ठुलो बजार छैन, सामान्य चोक मात्रै रहेको अवस्था छ। गौरीगञ्ज 5 मा पनि पछिल्लो अवधिमा सडकहरू निर्माण भएका छन्, ग्राभेल भएको छ, पुल कलभर्टहरू बनेको अवस्था छ। यो वडामा चाहिँ आवत जावत सहज हुने वातावरण कतिको निर्माण भएको छ त? सडकहरू कति बनेका छन्, पुल कलभर्टको अवस्था कस्तो छ? अब यो विषयमा जानकारी गराउन हामीले अध्यक्षज्यूलाई आग्रह गरेका छौँ। गाउँपालिका अध्यक्ष बाबुराजा श्रेष्ठ। वार्ड नम्बर 5 को हकमा पनि अब मैले अघि पनि भनेको छु, जस्तै चिलारा चोकदेखि लिएर चाहिँ तपाईको चाहिँ जनता चोकसम्म त्यहाँ हामीले उच्च स्तरीय ग्राभल पहिले गऱ्यौँ। अब त्यो पिचको काम अगाडि बढिरहेको छ। गत वर्ष र यस वर्ष नै लगभग 1.5 किलोमिटर जति पिच जनता चोकदेखि बन्दै आइरहेको छ। उच्च स्तरीय ग्राभल हामीले चाहिँ बनाइसकेका छौँ। त्यहाँनिर पर्ने बाटोमा कलभर्टहरू हामीले बनाइसकेको अवस्था छन्। बालुगाउँका कुराहरूमा हामीले चाहिँ उच्च स्तरीय ग्राभल गरेर जहाँ बाटो बन्न सक्ने अवस्था थिएन त्यही पनि त्यस क्षेत्रका जनतासित सहकार्य सद्भाव गरेर हामीले त्यो बाटोलाई पनि पुरा गरिसकेका छौँ। बालुगाउँको पुरा त्यो रत्वा पुलसम्म जोड्ने बाटोहरू बनिसकेको अवस्था छ भने त्यस्तै बालुगाउँदेखि चाहिँ हरिरा जाने बाटोहरू हामीले चाहिँ बनाइसकेको अवस्था छ। त्यस्तै छरी चोकदेखि वार्ड नम्बर चिलारा चोक जोड्ने बाटाहरू बनिसकेको अवस्था छ। छरी चोक त्यहाँ ऋषिदेव बस्तीदेखि तपाईँको हुलाकी जोड्ने बाटाहरू बनिसकेको अवस्था छन्। त्यस्तै वार्ड नम्बर 6 र 5 मा बसेका सिमाना बाटो चाहिँ के भन्दाखेरि चाहिँ 8 मजा जोड्ने बाटाहरू बनिसकेका अवस्थाहरू छन्। समग्र रूपले वार्ड नम्बर 5 मा पनि अब कुनै बाटाहरू अब उच्च स्तरीय ग्राभल गर्नुपर्ने अवस्था मैले रहेको महसुस गरेको छुइनँ। अब भनेको त्यहाँनिर कालो पत्रकै अवधारणा लिएर चाहिँ अगाडि बढ्नुपर्ने कुराहरू छन्। कलभर्ट बनिसकेका अवस्थाहरू छन्। जस्तै त्यहाँ एउटा काम चाहिँ बाँकी रहेको छ। मैले चाहेर पनि त्यो काम गर्न सकिनँ। त्यो रामचन्द्र पुल हुलाकी सडकमा रामचन्द्र पुलमा चाहिँ पुल छ, त्यसैको चाहिँ त्यो साइडमा चिलारा साइडमा चाहिँ 9 नम्बरमा चाहिँ त्यो एउटा चाहिँ रामचन्द्र पुल छ, त्यहाँ अब बाटो बनिसकेको अवस्था छ। त्यहाँनिर चाहिँ एउटा ट्रस्ट ब्रिज राखौँ भन्ने उद्देश्य हामीले राखेका थियौँ। त्यो काम सम्पन्न गर्न सकिरहेको अवस्था चाहिँ त्यहाँ एउटा पुलको अति आवश्यक रहेको कुराहरू चाहिँ रहेको छ। समग्र रूपले चाहिँ सबै कुराहरू हामीले त्यहाँनिर चाहिँ सम्पन्न गरिसकेको अवस्था छ। त्यो 4 नम्बर जनतावासीले पनि त्यो कुरालाई चाहिँ मूल्याङ्कन गरेको छ। समग्र रूपले चाहिँ बाटो बन्दै जाँदै गर्दाखेरि केही बाटो
बाटोहरू कहीँ बिग्रेको पनि हुन त्यसलाई मर्मत समारोहबाट पनि हामीले त्यसलाई व्यवस्थापन गरेर गइरहेको अवस्था नै रहेको छ। समग्र रूपले चाहिँ मैले भन्नुपर्दाखेरि चाहिँ स्मार्ट सिटी अन्तर्गत छरीचोकदेखि चिलाचोक आउने बाटो हामीले स्मार्ट सिटी अन्तर्गत पैसा राखेको मैले तपाईँको सञ्चार माध्यम या अरू सञ्चार माध्यमबाट चाहिँ 1 करोड रुपियाँ चाहिँ केन्द्र सरकारबाट स्मार्ट सिटी अन्तर्गत चाहिँ गौरीगञ्ज गाउँपालिकालाई परेको भन्ने जानकारी आएको। तर त्यो बास्केटबलमा रहेछ त गौरीगञ्ज गाउँपालिकाबाट छुट्याएको अवस्था रहन्छ। स्मार्ट सिटी अन्तर्गत बजेट एकमुष्ट राखिएको अवस्था थियो। त्यो बजेट चाहिँ सरकार परिवर्तनसँगै त्यो बजेट चाहिँ गौरीगञ्ज गाउँपालिका नआएको कारणले त्यस्ता धेरै बाटो छन्। जस्तै मैले तपाईँलाई भन्नै पर्छ त्यस्ता खजुरगाछी माविदेखि लिएर चाहिँ फतेपुर जोड्ने बाटा छन् हैन, चिरामिलदेखि लिएर चाहिँ हुलाकी जोड्ने चाहिँ पिचको अवधारणामा चलेका बाटाहरू छन्। ती बाटाहरू चाहिँ गर्नु नसकेको अवस्था अब भोलिको दिनमा पके पनि ती स्मार्ट सिटी अन्तर्गत ती बजेटहरू आएर चाहिँ काम सम्पन्न हुने अवस्था रहेको नै छ। हामी विश्वास गरौँ। यसपल्ट पनि मैले भने त सहरी सदनबाट 5 करोड व्यवस्थापन गरेर चाहिँ युनिभर्सिटी स्कुलको बाटोको लागि पिचको अवधारणा लिएर टेन्डर लागिसकेको अवस्थाहरू छ। समग्र रूपले चाहिँ गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 5 मा कालोपत्रको काम सुरु भएको अवस्था छ। लगभग 1.5 किलोमिटर बाटो कालोपत्र बनेको अवस्था छ। हुलाकी बाटो मैले छोडिदिएँ, हुलाकी बाटोलाई त्यहाँ किन सब्मिट गर्ने कुरा आएर र गौरीगञ्ज गाउँपालिकाको तर्फबाट ती कामहरू अगाडि बढिसकेको अवस्था छ। गौरीगञ्ज गाउँपालिकाको तर्फबाट विभिन्न योजनाहरू अगाडि बढाएर सडकका क्षेत्रमा काम भएका छन्। वडा स्तरीय योजना सिलिङबाट पनि थुप्रै कामहरू भएका छन्। वडा नम्बर 5 मा पनि जनताले सडकको क्षेत्रमा परिवर्तनको अनुभूत हुने गरी काम भएको अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा नम्बर 5 पछि अब वडा नम्बर 6 मा प्रवेश गरौँ। वडा नम्बर 6 मा खजुरगाछी बजार लगायतका क्षेत्र समेटिएको छ। सडकको क्षेत्रमा पुल कल्भर्टको क्षेत्रमा 5 वर्षको अवधिमा गौरीगञ्ज 6 मा के कस्ता कामहरू भए त? समग्रमा अब यो वडाको सन्दर्भमा पनि जानकारी गराउँदै हुनुहुन्छ अध्यक्ष बाबुराजा श्रेष्ठ। वार्ड नम्बर 6 मा हामीले समग्र अहिले पनि तपाईँ हेर्न जानु सक्नुहुन्छ। एउटा फगरीदेखि चाहिँ तपाईँको चाँदनी चोक जाने बाटो मान्छेले कल्पना गरेको थिएन त्यो बाटो बन्छ भनेर है। त्यो नदीको गौरे नदीको किनारमा चाहिँ बाटो थियो, यो बाटो बनेर जान सक्छ भन्ने कल्पना गरेको थिएन हामीले। त्यो बाटो पनि हामीले सम्पन्न अहिले पनि जाँदाखेरि चाहिँ त्यो बाटो अहिले चल्तीको बाटो बनेर गइरहेको अवस्था छ। समग्र रूपले गौरीगञ्ज वार्ड नम्बर 6 को कालोपत्रको काम सहरी सदनबाट हामीले काम अगाडि बढाएका छौँ। अरू कालोपत्रको काम चाहिँ कृष्ण उप्रेतीको घरदेखि स्वास्थ्य प्राथमिक केन्द्रसम्म आधारभूत स्वास्थ्य केन्द्रसम्म कालोपत्र यसबाट टेन्डर परिसकेको छ। त्यो बाटो बन्दैछ। समग्र टोलमा हामीले चाहिँ बाटो बनाइसकेको अवस्थाहरू छन्। टोलमा बाटो बनाइन्छ। मैले एउटा बाटो चाहिँ हाम्रो चाहिँ यसबाट माटो काम मात्रै गरेको छ। त्यो स्वास्थ्य प्राथमिक केन्द्रको आधारभूत अस्पताल हामीले जहाँ अहिले चाहिँ नयाँ अस्पताल हामीले उगाएका छौँ त्यहाँनिर एउटा चाहिँ त्यो चाँदनी चोक उता फगरी निक्लिने बाटोलाई त्यो माटो काम मात्रै भएको छ, त्यहाँ ग्राभल गर्न बाँकी छ। समग्र रूपले चाहिँ अरू एउटा चाहिँ मैले चाहिँ कसलालको गाउँमा चाहिँ अलिकति बाटो मैले चाहिँ अधुरो देखेँ, त्यहाँ ग्राभल नभएको अवस्था। त्यो हामीले हिजोको दिनमा बजेट छुट्याएको हो। त्यो बजेट छुट्याए पनि त्यहाँ काम गर्नु विविध कारणले काम गर्नु नसकेको कारणले गर्दा त्यो बाटो चाहिँ अलिकति अधुरो रहेको मैले चाहिँ म आफू यो चुनावी परिवेशमा हिँड्दाखेरि मैले देखेका बाटाहरू ती बाटाहरू छन्। र समग्र रूपले गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 6 का ग्राभलका कामहरू पूर्ण भइसकेको छ। र पिचको काम पनि तपाईँको फतेपुर देवीगञ्ज जाने बाटोहरू हामीले चाहिँ पिचको काम के अरे देवीगञ्जसम्म हामीले पिचको कामहरू केही अहिले चल्दैछ, केही सम्पन्न गरिसकेको छ। देवीगञ्जसम्म हामीले पिचको कामहरू अगाडि बढाइसकेको अवस्था छ। बजारमा सहरी सदन मार्फत पिचको कामहरू लगभग हामीले चाहिँ काम सम्पन्न गरिसकेको अवस्था छ। र त्यस्तै कल्भर्टहरू पनि प्रायः कल्भर्टहरू वार्ड नम्बर 6 मा कल्भर्टको कामहरू चाहिँ प्रायः सम्पन्न भइसकेको अवस्था नै रहेको छ। समग्र रूपले चाहिँ हामीले लगभग समग्र वार्ड नम्बर 6वटा वार्डको चाहिँ सेरोफेरलाई हेर्ने हो भने गौरीगञ्ज गाउँपालिकाबाट सहरी सदन र त्यो हुलाकी सडक छोडेर चाहिँ गौरीगञ्ज गाउँपालिकाबाट चाहिँ 5 किलोमिटर बाटो हामीले चाहिँ कालोपत्र गरिसकेको अवस्था नै रहेको छ भने सडक कालोपत्र निर्माणाधीन अवस्था 2 किलोमिटर 5 किलोमिटर सम्पन्न गरिसकेको 2 किलोमिटर निर्माणाधीन अवस्थामा रहेको छन्। त्यस्तै
सडक स्तरोन्नति हामीले चाहिँ यसपल्ट मात्रै अरू 50 किलोमिटर हामीले सडक स्तरोन्नति गरेका छौँ। सडक ग्राभल हामीले चाहिँ लगभग चाहिँ हामीले 300 किलोमिटरहरू चाहिँ सडक ग्राभल गरिसकेको अवस्था छ। त्यस्तै सडक मर्मतमा हामीले 135 किलोमिटरहरू चाहिँ गरिसकेको अवस्था हो। र पुल कल्भर्टको हकमा कुरा गर्ने हो भने कल्भर्ट निर्माण लगभग हामीले चाहिँ 40वटा कल्भर्ट निर्माण समग्र वार्डमा, समग्र 6वटा वार्डमा चाहिँ 40वटा भइसक्यो। ट्रस्ट ब्रिज हामीले 2टा निर्माण गरिसकेको अवस्था छन्। अन्त बक्स कल्भर्ट हामीले चाहिँ 6 देखि 8वटा बक्स कल्भर्ट हामीले निर्माण गरिसकेको अवस्था छ। 2टा पुल हामीले निर्माण गरिसकेको अवस्था छ। गौरीगञ्ज गाउँपालिका वडा नम्बर 6 को सडकको अवस्थाको जानकारी गराइसकेपछि समग्रमा 6वटै वडामा सडकको क्षेत्रमा भएका कामको विषयमा यहाँले जानकारी प्राप्त गर्नुभयो। कार्यक्रम गौरीगञ्ज सरोकारमा सडकको क्षेत्रको विषयको जानकारी पछि अब आजको कार्यक्रममा हामीले बजार व्यवस्थापन, बजार क्षेत्रलाई व्यवस्थित गर्ने लगायतका कामहरू कति भए, कुन बजारमा के कस्तो काम भएको छ भन्ने सन्दर्भको जानकारी प्रस्तुत गर्ने बेला भएको छ। अबको पालोमा पुनः गौरीगञ्ज गाउँपालिकाका अध्यक्ष बाबु राजा श्रेष्ठ। म 1 देखि नै तपाईको यो बजारको व्यवस्थापनको कुरामा 1 देखि नै जान चाहन्छु। 1 मा हामीले चाहिँ कालोपत्रे र ड्रेन सहितको कालोपत्रे गरेर हामीले त्यहाँ बजारमा चाहिँ त्यो व्यवस्थापन हामीले चाहिँ वार्ड नम्बर 1 मा गरेका छौँ। वार्ड नम्बर 1 पशु बजार, मुख्य पशु बजारको रूपमा चिनिने बजार भएको हो। तर वार्ड नम्बर 1 मा हामीले चाहिँ बजारलाई व्यवस्थापनहरू चाहिँ राम्रो हिसाबले गर्न सकेको छैन। त्यो यथार्थपूर्ण कुरा मैले बोल्नुपर्छ। त्यो किन त्यस्तो भयो भन्ने कुराहरूको पनि मैले जवाब दिनुपर्छ। स्मार्ट सिटी अन्तर्गत चाहिँ त्यहाँनिर लगभग 7 देखि 8 करोड रुपियाँ बजेटको लागि चाहिँ डिपिआर भइसकेर त्यो प्रस्तावित भइसकेको कारणले गर्दाखेरि चाहिँ हामीले वार्ड नम्बर 1 मा चाहिँ पशु बजारलाई व्यवस्थापन गरेर जान सकेनौँ। बजारमा ड्रेनका व्यवस्थापन गरेर चाहिँ एक पक्ष हामीले गयौँ, पिचको व्यवस्थापन गरेर गयौँ। तर समग्र रूपले चाहिँ वार्ड नम्बर 1 का बजार व्यवस्थापन हामीले चाहिँ कुञ्जीबारी जुन बजार लाग्छ, तपाईँ जानुहुन्छ देख्नुहुन्छ, कुञ्जीबारी बजार हामीले त्यो व्यवस्थापन पशु बजारदेखि लिएर चाहिँ त्यहाँ अरू बजारलाई व्यवस्थापन गर्न सकेनौँ। कारण के हो भन्दाखेरि चाहिँ स्मार्ट सिटीको अन्तर्गत चाहिँ 7 देखि 8 करोड रुपियाँ बजेट त्यहाँ व्यवस्थापन भएर चाहिँ अगाडि बढ्ने कुराहरू रहेको कारणले गर्दाखेरि हामीले त्यहाँनिर चाहिँ हिजोमा हामीले त्यो प्रपोजल पेस गरिसकेको कारणले गर्दाखेरि हामीले त्यसलाई चाहिँ अब गाउँपालिकाले त्यसलाई चाहिँ अगाडि बढाउन सकेको अवस्था छैन। वार्ड नम्बर 2 को हकमा कुरा गर्नु चाहिँ बगाचौधरी बजार, बगाचौधरी बजार व्यवस्थापन भएर गइरहेको अवस्था छ। त्यो काम अहिले पनि निर्माणाधीन अवस्थामा छ। ड्रेन सहितको नै बजार व्यवस्थापन र ब्लक इटा लगाएर चाहिँ त्यसलाई बजार व्यवस्थापन गरेर चाहिँ हामी अगाडि बढिसकेको अवस्था नै रहेको छ वार्ड नम्बर 2 को। तर हामीले वार्ड नम्बर 2 मा टटवामा पनि बजार लाग्छ है। त्यो टटवारी बजारलाई चाहिँ हामीले व्यवस्थापन गर्न सकेको छैनौँ किनभने हामीले जग्गाको व्यवस्थापन गरेको छैनौँ। किनभने हामीले त्यहाँ जग्गाको व्यवस्थापन गरेर त्यो बजारलाई चाहिँ बाटोमा लागिरहेको बजार छ। त्यो के अरे त्यो बाटो छ, त्यो कालोपत्रे जुन छ, कालोपत्रेमा चाहिँ टटवारीमा बजार लाग्छ। त्यसलाई चाहिँ के भन्दा जग्गाको व्यवस्थापन भोलिको दिनमा त्यसलाई व्यवस्थापन गरेर जान सक्ने कुराहरू रहेको छ। त्यस्तै वार्ड नम्बर 3 का हकमा बजारको कुरा गर्नु बुधबारे बजार, बुधबारे बजारमा हामीले चाहिँ गत आर्थिक वर्ष हामीले सहरी सदनबाट चाहिँ 50 लाख ल्याएर चाहिँ केही टहराका व्यवस्थापन हामीले गरेका छौँ। तर समग्र रूपले चाहिँ त्यो बुधबारे बजारमा चाहिँ समग्र हाम्रो चाहिँ जुन हामीले गौरीगञ्ज गाउँपालिकाले 60 लाख बजेट विनियोजन पनि गरेको थियो, तर त्यो पनि सहरी सदन मार्फतै काम अगाडि बढाउने भन्ने उद्देश्य हामीले राखेको कारणले गर्दाखेरि त्यहाँ पनि अधुरो कामहरू रहेको छ। तर बजारमा त्यो बुधबारे बजारमा चाहिँ प्रायः सबै बाटोमा ड्रेन सहितको हामीले कालोपत्र गरेर चाहिँ अगाडि बढाएर चाहिँ ड्रेन सहितको कालोपत्र भइसकेको छ। त्यो बिचको एउटा बजारलाई व्यवस्थापन गरेर जानुपर्ने रहेको छ। त्यो पनि सहरी सदन मार्फत स्मार्ट सिटी अन्तर्गत बजेट पर्ने भएको कारणले गर्दाखेरि त्यसलाई व्यवस्थापन अलिक गर्न सकेको अवस्था छैन। वार्ड नम्बर 4 को हकमा भन्नुहुन्छ भने हामीले चाहिँ नयाँ हाटमा बजार लाग्छ, त्यहाँ बजार हामीले व्यवस्थापन गरिसक्यौँ। त्यहाँ पनि काम पूर्ण रूपले भएको अवस्था छैन। तर समग्र रूपले त्यो बजारको अवस्था लिएर त्यो काम पर्याप्त जस्तो पनि लाग्छ मलाई। केही अधुरो कामहरू, केही बाँकी कामहरू रहेका छन्। त्यसमा ज्ञान केन्द्रबाट हामीले चाहिँ 20 लाख रुपियाँ ल्याएर चाहिँ गौरीगञ्ज गाउँपालिकाबाट पनि केही रकमहरू हामीले चाहिँ निकासा गरेर चाहिँ हामीले त्यहाँ वार्ड नम्बर 4 को बजारको व्यवस्थापन गरिसकेको अवस्था छन्। वार्ड नम्बर 5 मा बजार क्षेत्र छैन। साँच्चै भन्नुपर्दाखेरि चाहिँ वार्ड नम्बर 5 मा चाहिँ अहिले गुद्रीको हकमा चाहिँ चिलार चोकमा बजार लाग्छ। यसको मुख्य वार्ड नम्बर 5 को चाहिँ मुख्य केन्द्रबिन्दु भनेको वार्ड नम्बर 6 को नै बजार भएको कारणले गर्दाखेरि त्यहाँनिर त्यस्तो बजारको व्यवस्थापन हामीले गरेका छैनौँ। वार्ड नम्बर 5 मा छैनौँ। जस्तै वार्ड नम्बर 6 को हकमा भन्नुहुन्छ भने बजारलाई हामीले त्यो वार्ड नम्बर 6 मा हामीले बजारलाई व्यवस्थापन गर्न सकेनौँ। त्यसको पनि एउटा कारण छ। पहिले जति गऱ्यौँ अहिले त्यसलाई हामीले नयाँ बजार व्यवस्थापन, नयाँ संरचना हामी वार्ड नम्बर 6 मा गर्न सकेको छैनौँ। मैले वार्ड नम्बर 6 को जनतालाई पनि आग्रह गर्नुपर्छ है, उहाँहरूको पनि गुनासो छ यो बजारमा चाहिँ यो व्यवस्थापन किन भएन भन्ने गुनासो आउनु, त्यसलाई अस्वाभाविक मान्नु हुँदैन। तर हामीले
वार्ड नम्बर 6 मा पनि सहरी सदनको रकम पैसाले चाहिँ त्यहाँ ड्रेनका व्यवस्थापनहरू, पिचका व्यवस्थापनहरू, बजार जाने बाटो पिचका व्यवस्थापन हामीले गरेका छौँ। जुन हामीले त्यो खजुरगाछी बजार जहाँ हटिया लाग्छ त्यसलाई चाहिँ हामीले पनि के भन्दाखेरि चाहिँ स्मार्ट सिटी अन्तर्गत चाहिँ त्यहाँनिर चाहिँ लगभग 10 देखि 12 करोडको बजेटको डिपिआर भएर चाहिँ प्रपोजल भइसकेको कारणले गर्दाखेरि हामीले गौरीगञ्ज गाउँपालिकाबाट हामीले त्यहाँ बजेटहरू व्यवस्थापन गर्न सकिरहेको अवस्था नरहेको कारणले गर्दाखेरि त्यो चाहिँ पैसा परिसकेको अवस्था थियो, तर चाहिँ सरकार परिवर्तनसँगै त्यो कामहरू रोकिएको अवस्था छ। त्यो भोलिको दिनमा यस क्षेत्रका जनताले मलाई माया गरेर चाहिँ निर्वाचन गराउनु भयो भने पनि यदि अब जनताको हातको कुरा सर्वशक्तिमान जनता हुन्छ, यो त्यो योजना परिसकेको छ। त्यो भोलिको दिनमा कोही आउँदा पनि यो 79, 80 या 80, 81 देखि त्यो योजना अगाडि बढ्ने नै हो। फेरि त्यो योजना परिसकेको छ, गइसकेको छ, डिपिआर भइसकेको छ, केन्द्रमा शहरी विकास मन्त्रालयमा त्यो योजना गइसकेको कारण छ। त्यही कारण हामीले त्यहाँ कामहरू चाहिँ वार्ड नम्बर 6 मा चाहिँ बजारलाई अझै व्यवस्थित त्यहाँ एकदमै त्यो कृषि थोक बजारको रूपमा चाहिँ हामीले त्यसलाई व्यवस्थापन गर्न जानुपर्छ भनेर चाहिँ 10 देखि 12 करोडको योजना भएको कारणले गर्दा त्यहाँ व्यवस्थापन भएको छैन। समग्र रूपले गौरीगञ्ज गाउँपालिकाका बजारका व्यवस्थापनहरू चाहिँ, ड्रेनका व्यवस्थापनहरू चाहिँ, बजारभित्र चाहिँ पिच बाटाका व्यवस्थापनहरू हामीले चाहिँ काम सम्पन्न गरिसकेको अवस्था छ। गौरीगञ्ज गाउँपालिकाको वडा नम्बर 1 देखि 6 सम्मका बजारहरूलाई व्यवस्थित गर्नका निमित्त भएका कामहरूको सन्दर्भमा अध्यक्षज्यूले जानकारी गराइसक्नु भएको छ। बजार व्यवस्थापनको क्षेत्रमा पनि थुप्रै काम भएका छन् भने विविध कारणले केही कामहरू हुन नसकेको अवस्था पनि छँदैछ। यद्यपि हुन नसकेका ठाउँहरूमा पनि योजना अन्तिम चरणमा छ र ठूला योजनाहरूका कारणले गर्दाखेरि केही समयपछि ती कामहरू सुरु हुने अवस्थामा भने पुर्याइएको छ। यति जानकारी गराएसँगै कार्यक्रमको पहिलो भागबाट हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। सामाजिक सञ्जालमा प्रतिक्रिया जनाउन चाहनुहुने महानुभावले सञ्जालबाटै पनि प्रतिक्रिया जनाउन सक्नुहुन्छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै गौरीगञ्ज गाउँपालिकाको 5 वर्षको अवधिमा सडक, पुल, कल्भर्ट, त्यसै गरी बजार व्यवस्थापनको क्षेत्रमा भएका कामको जानकारी सहितको यो कार्यक्रम निर्माणमा सहयोग पुर्याउनु हुने गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, गाउँपालिकाका कर्मचारी महानुभाव, विभिन्न जनप्रतिनिधिहरू सबैलाई धन्यवाद ज्ञापन गर्दै अर्को दिन अन्य विषयवस्तु समेटिएको कार्यक्रमका साथमा उपस्थित हुने नै छौँ। FM+ सुन्दै रहनुहोला। हवस् त, नमस्कार।